नमस्ते गुड मर्निङ फ्रम काठमाडौँ गुड मर्निङ फ्रम नेपाल सबैजनालाई यो विशेष आज काठमाडौँ लकडाउन चलिरहेको छ र आज विशेष लाइभ आउनु मन पनि लागिरहेको थियो फेरि प्रसङ्गवश धेरै म्यासेज कलहरू धेरै फोनहरू धेरै चाहिँ चाहे मेरो मेसेन्जरमा पेजमा वाट्सएपमा फाइबरमा यो कुराहरू आएको भएर एकदम म फिट एन्ड फाइन छु एकदम ठिक छ यो मेरो दुर्घटना भयो यस्तो भयो भनेर जुन गलत समाचार लेख्ने ब्लगहरू ग्रुपहरू कृपया यस्तो काम नगर्नुहोला धेरै फ्यानहरू धेरै शुभचिन्तकहरू धेरै आफन्तजनहरू धेरै मेरो साथीभाइहरूले चिन्ता व्यक्त गर्नुहुन्छ क्षणिक रमाइलो होला क्षणिक तपाईँको टिआरपी बढ्ला यस्तो कामहरू होला प्लिज यसले राम्रो सन्देश दिँदैन राम्रो काम होइन राम्रो सोचेर गर्नुभएको भने पनि नराम्रो नराम्रो सोचेर गर्नुभएको पनि नराम्रो यस्तो कामहरू नगरिदिनु होला धेरै मेरो देश विदेशमा रहेको धेरै साथीभाइ शोभाचिन्तकहरूले हिजोदेखि नै गर्नु मेसेज कल थुप्रै आइरहेको छ यो नराम्रो सम्प्रे समाचार सम्प्रेषण गरेर यस्तो केही फाइदा हुँदैन नगरिदिनु होला र यो तपाईँको समाचार तपाईँको ब्लग तपाईँको ग्रुप तपाईँले लेख्ने ले ले अनलाइन न्युजमा पनि मान्छे पब्लिक आम मानिसहरूको नकारात्मक सोच तपाईँप्रति पर्न सक्छ ओके यति भनेपछि म फिट एन्ड फाइन छु एकदम र अहिले काठमाडौँमा छु घरमा छु र बरु यी भर्खर प्र्याक्टिस सकेर आएको छु त्यस कारणले गर्दाखेरि यस्तो खालको गलत समाचारतिर नलागिदिनु होला र जतिले सुन्नुभएको छ यसलाई फेक मानिदिनु होला र यो लाइभ सेयर गरिदिनु होला यो होइन भनेर तपाईँहरूले सेयर गरिदिनु हो भने अन्य धेरैले पनि थाहा पाउनुहुन्छ यस्तो गलत समाचारमा विश्वास नगरिदिनु होला र बरु आज चाहिँ एउटा नयाँ गीत हामीले लकडाउन अगाडि रेकर्ड गरेको गीत भिजुअल पनि सकेको गीत छ संयोगवश हामीले लकडाउन अगाडि नै गरिसक्यौँ पहिला पनि हाम्रो सुनिल विषी च्यानलबाट गीत रिलिज भएको थियो आ, उसलाई पाउन रुवाउने हजार लगायतको गीतहरू तपाईँहरूले मन पराउनु भएको थियो त्यही च्यानलबाट चाहिँ फेरि नझुकिनु होला मेरो च्यानलबाट होइन कि सुनिल विषी युट्युब च्यानलबाट आज एकदम मिठो गीत बनाएछ सिन्दुरको धरको एकदमै मलाई पनि मजा लागेको छ गीत राम्रो भिजुअल बनाउनु भएको छ हाम्रो विक्रम चौहानजीको म्युजिक भिडियो सुनिल विशी भाइको म्युजिक लिरिक्स हाम्रो विशाल निरोलाको कम्पोज हाम्रो विक्रम बुढा थोकी लगायतको टिमले काम गर्नुभएको छ त्यो चाहिँ दुई बजी रिलिज हुँदैछ प्रतीक्षा गर्नुहोला आज दुई बजी त्यो गीत सेयर गर्नुहोला मन पर्यो भने कमेन्ट गर्नुहोला तपाईँहरूले अगाडि जस्तै यसलाई साथ दिनुहोला र फिट एन्ड फाइन छु भोइस अफ नेपाल आउँदैछ हिजो शुद्ध गरेर मेरो तिनवटा हरेक चा हरेक ग्रुपको तिनवटा ग्रुपहरूको ब्याटल सकिएको छ आज शनिबार आज बेलुका पनि फोर्थ ग्रुप ब्याटल लिएर हामी आउँदैछौँ तपाईँले मन पराउनु भएको ट्यालेन्टहरू पनि बाहिरिन सक्नुहुनसक्छ तर भर्षक टिम प्रमोदबाट ट्यालेन्टहरूलाई न्याय नै हुने गरी निर्णय गर्ने प्रयास गर्नेछौँ अब फर्मेट नै भएको भएर राम्रो गाउँदा गाउँदै पनि बाहिरिनुपर्ने अवस्था चाहिँ हुन्छ त्यसमा हामी तयार हुनुपर्छ जसरी हामी तयार छौँ अडियन्स पनि तयार हुनुहुन्छ कसैलाई कोही मन परिरहेको हुनसक्छ बाहिरिनु हुनसक्छ तर पनि यो प्लेटफर्ममा आएर सबैजनाले यो राउन्डसम्म आइपुगेर पर्फर्म गर्नु आफ्नो पर्फमेन्स दिनु ट्यालेन्ट सो गर्नु एकदमै राम्रो चिज हो उहाँले राम्रो गाउनु ठुलो कुरा हो राम्रो प्रेजेन्टेसन दिनु ठुलो कुरा सबैले टिममा टिम प्रमोदको हरेकलाई हामीले राम्रो गाउने प्रेरणा हौसला दिइरहेका छौँ ब्यास अफ बाँकी सबै ट्यालेन्टहरू राम्रो पर्फर्म गर्नुहुनेछ जहाँ जहाँबाट हेर्नु भएको छ थ्याङ्क यू सो मच अहिले यति धेरै अडियन्सले हेरिरहनु भएको छ धेरैजनाको नाम त मैले लिन सकिरहेको छैन यहाँ धेरै हेर्नुभएको भएर र रा। तपाईँहरूलाई यो साथ यो मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र लकडाउन छ धेरै ठाउँमा काठमाडौँ लगायत मुलुकको र मेरै फ्यामिली मेम्बर पनि अहिले कोरोनाबाट पीडित हुनुहुन्छ मेरो बहिनीको फ्यामिली नै कोरोनाको भिक्टिम भएर हस्पिटलाइज हुनुभएको छ जोगिन पर्छ धेरै हदसम्म सेफ्टी अपनाउनु अपनाउनुहोला अहिलेको कोरोना डक्टरको बुझाइ डक्टरको भनाइअनुसार एकदमै पहिलाको भन्दा गाह्रो छ एकदमै यसको स्ट्रेन्थ चाहिँ हाई छ चा। फेरि स्पेसल्ली चाहिँ बेडहरू हस्पिटलमा अक्सिजनको अभाव मेडिसिनको अभाव मैले नै एक्सपिरियन्स गरेको छु मेडिसिन खोज्दा खोज्दा धेरै गाह्रो भएको छ मलाई मैले नै खोज्दाखेरि पाउन नै मेडिस मेडिसिन नै पाउँदैन इन्डियामा नै हाकार छ इन्डियाबाट यहाँ कसरी आउने भन्नुभएको छ त्यस कारणले गर्दाखेरि भनेको बेलामा अक्सिजन बेडहरू सामानहरू नपुग्नु सक्छ सबैभन्दा उपाय बेस्ट उपाय घरमै बस्ने हो अहिलेको बेलामा सुरक्षित रहनुहोला समयमित रहनुहोला भनिरहने कुरा त होइन सबैलाई थाहा छ र पनि ध्यान दिनुहोला थाहा भए पनि बिर्सिन सकिन्छ चा, सानो सानो कुराहरूबाटै यो सहर दिन्छ र सुरक्षित रहनुहोला सबैजनालाई विषय बी स्ट्रङ बी पोजिटिभ थ्याङ्क यू सो मच आज दुई बजेको गीत लिएर हामी आउने नै छौँ यो छोटो लाइभको लागि पेजमा जोडिनु भयो थ्याङ्क यू so सो मच सबैलाई नमस्ते क्षणिक रमाइलो होला क्षणिक तपाईँको टिआरपी बढ्ला यस्तो कामहरू नगर्नु होला प्लिज यसले राम्रो सन्देश दिँदैन राम्रो काम होइन राम्रो सोचेर रा गर्नुभएको भने पनि नराम्रो नराम्रो सोचेर गर्नुभएको पनि नराम्रो यस्तो कामहरू नगरिदिनु होला धेरै मेरो देश विदेशमा रहेको धेरै साथीभाइ शुभचिन्तकहरूले हिजोदेखि नै गर्नु मेसेज कल थुप्रै आइरहेको छ यो नराम्रो सम्प्रे समाचार सम्प्रेषण गरेर यस्तो केही फाइदा हुँदैन नगरिदिनु होला र यो तपाईँको समाचार तपाईँको ब्लग तपाईँको ग्रुप तपाईँले लेख्ने अनलाइन न्युजमा पनि मान्छे पब्लिक आम मानिसहरूको नकारात्मक सोच तपाईँप्रति पर्न सक्छ ओके यति भनेपछि म फिट एन्ड फाइन छु एकदम र अहिले काठमाडौँमा छु घरमा छु र बरु यी भर्खर प्र्याक्टिस सकेर आएको छु त्यस कारणले गर्दाखेरि यस्तो खालको गलत समाचारतिर नलागिदिनु होला र जतिले सुन्नुभएको छ यसलाई फेक मानिदिनु होला र यो लाइभ सेयर गरिदिनु होला यो होइन भनेर तपाईँहरूले सेयर गरिदिनु भने अन्य धेरैले पनि थाहा पाउनुहुन्छ यस्तो गलत समाचारमा विश्वास नगरिदिनु होला र बरु आज चाहिँ एउटा नयाँ गीत हामीले लकडाउन अगाडि रेकर्ड गरेको गीत भिजुअल पनि सकेको गीत छ समवश हामीले लकडाउन अगाडि नै गरिसक्यौँ पहिला पनि हाम्रो सुनिल विषी च्यानलबाट गीत रिलिज भएको थियो उसलाई पाउन रुआउने हजार लगायतको गीतहरू तपाईँहरूले मन पराउनु भएको थियो त्यही च्यानलबाट चाहिँ फेरि नझुकिनु होला मेरो च्यानलबाट होइन कि सुनिल बिसी युट्युब च्यानलबाट आज एकदम मिठो गीत बनाएछ सिन्दुरको धरको एकदमै मलाई पनि मजा लागेको छ गीत राम्रो भिजुअल बनाउनु भएको छ हाम्रो विक्रम चौहानजीको म्युजिक भिडियो सुनिल विशी भाइको म्युजिक लिरिक्स हाम्रो विशाल निरोलाको कम्पोज हाम्रो विक्रम बुढा थोकी लगायतको टिमले काम गर्नुभएको छ त्यो चाहिँ दुई बजी रिलिज हुँदैछ प्रतीक्षा गर्नुहोला आज दुई बजी त्यो गीत सेयर गर्नुहोला मन पर्यो भने कमेन्ट गर्नुहोला तपाईँहरूले अगाडि जस्तै यसलाई साथ दिनुहोला र फिट एन्ड फाइन छु भोइस अफ नेपाल आउँदैछ हिजो शुद्ध गरेर मेरो तिनवटा हरेक क्षेत्र हरेक ग्रुपको तिनवटा ग्रुपहरूको ब्याटल सकिएको छ आज शनिबार आज बेलुका पनि फोर्थ ग्रुप ब्याटल लिएर हामी आउँदैछौँ तपाईँले मन पराउनु भएको ट्यालेन्टहरू पनि बाहिरिनु सक्नुहुनसक्छ तर भर्सक टिम प्रमोदबाट ट्यालेन्टहरूलाई न्याय नै हुने गरी निर्णय गर्ने प्रयास गर्नेछौँ अब फर्मेट नै भएको भएर रा, राम्रो गाउँदा गाउँदै पनि बाहिरिनु पर्ने अवस्था चाहिँ हुन्छ त्यसमा हामी तयार हुनुपर्छ जसरी हामी तयार छौँ अडियन्स पनि तयार हुनुहुन्छ कसैलाई कोही मन परिरहेको हुनसक्छ बाहिरिनु हुनसक्छ तर पनि यो प्लेटफर्ममा आएर सबैजनाले यो राउन्डसम्म आइपुगेर पर्फर्म गर्नु आफ्नो पर्फमेन्स दिनु ट्यालेन्ट सो गर्नु एकदमै राम्रो चिज हो उहाँले राम्रो गाउनु ठुलो कुरा हो राम्रो प्रेजेन्टेसन दिनु ठुलो कुरा सबैले टिममा टिम प्रमोदको हरेकलाई हामीले राम्रो गाउने प्रेरणा हौसला दिइरहेको छौँ बेस अफ बाँकी सबै ट्यालेन्टहरू राम्रो पर्फर्म गर्नुहुनेछ जहाँ जहाँबाट भएको छ थ्याङ्क यू सो मच अहिले यति धेरै अडियन्सले हेरिरहनु भएको छ धेरैजनाको नाम त मैले लिन सकिरहेको छैन यहाँ धेरै हेर्नुभएको भएर र रा। तपाईँहरूलाई यो साथ यो मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र लकडाउन छ धेरै ठाउँमा काठमाडौँ लगायत मुलुकको र मेरै फ्यामिली मेम्बर पनि अहिले कोरोनाबाट पीडित हुनुहुन्छ मेरो बहिनीको फ्यामिली नै कोरोनाको भिक्टिम भएर हस्पिटलाइज हुनुभएको छ जोगिन पर्छ धेरै हदसम्म सेफ्टी अपनाउनुहोला अहिलेको कोरोना डक्टरको बुझाइ डक्टरको भनाइअनुसार एकदमै पहिलाको भन्दा गाह्रो छ एकदमै यसको स्ट्रेन्थ चाहिँ हाई छ चा। फेरि स्पेसल्ली चाहिँ बेडहरू हस्पिटलमा अक्सिजनको अभाव मेडिसिनको अभाव मैले नै एक्सपिरियन्स गरेको छु मेडिसिन खोज्दा खोज्दा धेरै गाह्रो भएको छ मलाई मैले नै खोज्दाखेरि पाउन नै मेडिस मेडिसिन नै पाउँदैन इन्डियामा नै हाकार छ इन्डियाबाट यहाँ कसरी आउने भन्नुभएको छ त्यस कारणले गर्दाखेरि भनेको बेलामा अक्सिजन बेडहरू सामानहरू सक्छ सबैभन्दा उपाय बेस्ट उपाय घरमै बस्ने हो अहिलेको बेलामा सुरक्षित रहनुहोला संयमित रहनुहोला भनिरहने कुरा त होइन सबैलाई थाहा छ रहे पनि ध्यान दिनुहोला थाहा भए पनि बिर्सिन सकिन्छ चा, सानो सानो कुराहरूबाटै यो सर दिन्छ र सुरक्षित रहनु होला सबैजनालाई बी सेफ बी स्ट्रङ बी पोजिटिभ थ्याङ्क यू सो मच आज दुई बजेको गीत लिएर हामी आउने नै छौँ यो छोटो लाइभको लागि पेजमा जोडिनु भयो थ्याङ्क यू सो मच सबैलाई नमस्ते